इच्छा छ हामी गर्छौँ र तपाईँहरूलाई 24 घन्टाभित्र हत्या र पत्ता लगाएर हामीलाई दिनुपर्छ। यदि दिनु भएन भने हामी जिल्ला होइन केन्द्रसम्म तपाईँहरूको पुलिस प्रशासनसँग हामी मा क्वेसन गर्नेछौँ। त्यो हाम्रो यो पत्री नगरभरि जुन हामीले जनप्रतिनिधि हामीले चुनेर जिताएर पठाएका छौँ उहाँहरूले विशेष गरेर जनताको आवाजलाई सुन्नु पर्यो र जनता चाहिँ हामी जनप्रतिनिधिप्रति हामी सपोर्ट गरेर बस्दैछौँ र प्रशासनले पनि विशेष ध्यान आकर्षण गर्नु तपाईँलाई एउटा कुरा ऊ आन्दोलनमा मान्छे आएको मान्छे हो त ऊ घरमा बसिरहेको होइन नि त स्थानीय सरकारलाई पक्रिने हो हाम्रो साथीको पनि भन्ने नि डन्डा पनि हान्ने नागरिक हो भने नि इन्डियाले त भारतले सारिराखेको सिमानाको विरुद्धमा लड्नु देशभित्र लड्नु निकम्मा पुलिस प्रशासन चाहिँदैन प्रहरी दमन बन्द गर प्रहरी दमन बन्द गर नगरवासी एक हौ नगरवासी एक हौ ऊ आन्दोलनमा मान्छे आएको मान्छे हो त ऊ घरमा बसिरहेको होइन आन्दोलनमा यो किनभने यसरी गर्दाखेरि हाम्रो उहाँहरू त हाम्रो दाजुभाइ नै होइन नि हाम्रो दाजुभाइ नै होइन नि उहाँहरू त हामी त अहिले आन्दोलन जम्मा त खोल्नु आँटेको थियौँ नि हामीले नाम गर्दा तपाईँ बाहिर निस्किनु मात्र हुँदैछ यहाँ हजुर भगवान् जस्तो हो नि घरबाट अहिले भर्खर तपाईँहरू त्यत्रो 2 घन्टाको बाहिर त हामी वेटिङमा बसेको जो निर्दोष जो पत्ला त्यसलाई हिर्काउनुहुन्छ तपाईँहरू अरूलाई पकाउन सक्नुहुन्छ तपाईँहरूले अनि
अहिले नियम माग्न आउँदाखेरि चाहिँ हामीलाई कुट्ने हामीलाई पिट्ने त के भयो आफ्ना मान्छे भए पनि तिमीहरूको छोरी हामीले एउटा सम्झौता गरेर आएको थियौँ, हामी उहाँलाई अनुसन्धान गर्न केही समय दिन्छौँ, त्यसको लागि हामी आन्दोलन स्थगित गर्छौँ भन्दा भन्दै हामीमाथि किन ढुङ्गामा प्रहार गरेर असुल ग्यास प्रयोग गरियो, हामीले बोल्न नपाइकन के यिनीहरूले हामीलाई सुरक्षा दिन्छन्? यस्तो प्रशासन चाहिँदैन, जनतासँग फोस खानी नआउने, एउटा सम्झौता गर्ने अनि अर्को काम गर्ने, हामी खाना हेर्दैनौँ, हामी बाटो हामीलाई अस्वीकृति छोडे बापत हजुरको प्रमोसन हुन्छ, दुःख भएर बसे हुन्छ, प्रमोसन हुन्छ त्यो घर जल्दैन थियो आज यसपछिसँग चाहिँ अनुसन्धानको सम्झौता गरेर आइसकिसकेपछि पनि आइसकेर चाहिँ आन्दोलनकारी स्थानीय जनताले चाहिँ आन्दोलन स्थगित गर्ने भन्दा भन्दै चाहिँ प्रहरीले बटी चार्जको अश्रु ग्यास प्रयोग गरेको र स्थानीय घरभित्र अश्रु ग्यास छिरेको र हस्पिटलभित्र पनि छिरेको एकजना वृद्धलाई चाहिँ तपाईँको खुट्टामा लागेर बटेट बट भएको अवस्था देखिएको छ। मात्रै ध्यान आकर्षण गर्नुपर्छ र हाम्रो यो पत्री नगरभरि जुन हामीले जनप्रतिनिधि हामीले सुनेर जिताएर पठाएका छौँ उहाँहरूले विशेष गरेर जनताको आवाजलाई सुन्नु पर्यो र जनता चाहिँ हामी जनप्रतिनिधिप्रति हामी सपोर्ट गरेर बस्दैछौँ र प्रशासनले पनि विशेष ध्यान आकर्षण गर्नु पर्छ। जनता हिजो जनता केपी शर्माज्यूले उहाँ भन्नुभएको उहाँलाई म के भन्न चाहन्छु भने जुन हाम्रो जनताको आवाज हिजोको दिनमा भोट माग्नु अगाडि जुन आश्वासनहरू दिनुभएको थियो त्यो एउटा आश्वासन मात्रै नभएर उहाँले काम गरेर परिणत गर्नुपर्छ र उहाँलाई पनि त्यो चेत खुलोस् कि मेरो जनता हो, भोटको खेलौना मात्रै होइन जनताहरू, तर जनताको आवाज चाहिँ मैले सुन्नु। नेपालमा बलात्कारपछि हत्या घटिरहेछ, आज बिहानै भर्खरै पोखरामा पनि एकजना चेलीको बलात्कारपछि हत्या भएछ, यो बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? दिनानुदिन यो घटनाक्रम चाहिँ जारी नै छ, यो घटनालाई मध्यनजर राखेर यदि पुलिस प्रशासन लगायत हाम्रो नेपाल अधि राज्यले पनि हेर्दैन भनेदेखि हामी जनता चाहिँ सबैजना सजग भएर हामी उठेर हामीले तपाईँहरूले आज यहाँ भएन भने भोलि सिंहदरबारमा गएर पनि आन्दोलन गर्न सक्नुहुन्छ, हामी सक्छौँ, हामी तयार छौँ। Thank you.
को हिसाबले गाडी सुधारी गर्ने यातायातलाई अवरोध नगर्ने भने जस्ता कुराहरू लिएर हामी सहमति नछौँ दिएर बाहिर निस्केका थियौँ। तर आउँदा आउँदै नालायक पुलिस फोर्सले आज फोर्स भन्न पनि स्त्रीको सिङ्गो शरीर मात्र नभएर यो नेतृत्वमा हामीलाई हिजोदेखि सहयोग गर्दै आउनुभएका डायनामिक प्रचार नीति सम्झना पनि उच्च सम्मान पुरुष जस्तो नकिरेर आफ्नो नैतिकता नगुमाएर आफ्नो अभिव्यक्ति दिनको लागि हामीसँग आज सम्बोधनको लागि हामी यहाँ हतारिनु भएको छ। उहाँलाई हामी आमन्त्रण गर्दछौँ। उहाँ हुनुहुन्छ नगरपालिकाका उपमेयर, अहिले कोही पनि होइन उपमेयरले सम्बोधन मात्र उपमेयरले गर्नुहुनेछ किनभने धेरैका सुनिरह्यो आज बस्यो बन्द कोठामा सहमति गरेर आइयो निकम्ब पुलिस प्रशासनको गतिविधि यहाँले देख्नुभयो। आज हस्पिटल भयो होइन यो निकम्ब प्रहरीको घोषणा गर्दै नगरवासी एकजुट भएका छौँ र सम्बोधनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। आदरणीय दिदी अहिले पशु ग्यासको प्रहारले अस्वस्थ भए तापनि सम्बोधनका लागि आदरणीय उपमेयर यमुना विष्ट वास्तोलाज्यूलाई अनुरोध गर्दछु। आज चार दिनसम्म एउटा चार दिन अगाडिदेखि हाम्रो नगरमा एउटा महिला एउटा व्यापारी महिला मारेर फ्याँकिएको छ अनि हामी स्थानीय सरकार र जनताले हामी सबैले हामीले यति भन्यौँ हत्याको हो सब छिटो पत्ता लागोस् भनेर हामीले माग गर्दा हामीलाई हाम्रो एसपी साहबले तपाईँले उपमेयरले चाहिँ हत्या पत्ता लगाइसक्नु भयो त्यसमा पक्रिनुहोस् भन्ने दबाब मलाई तिन दिनदेखि दबाब आइरह्यो तर हाम्रो कुरा पुलिस प्रशासनले सुनिरहेन। यति हुँदा पनि हामी झुकेर गइरह्यौँ। हाम्रो एउटा महिला हामी यो नगरमा हाम्रो दिदी बहिनीहरूले आफ्नो अस्मिता गुमाइरहेको ज्यान गुमाइरहेको स्थितिमा हामी नगर सरकार सम्पूर्ण लाग्दा पनि हामी मेयर उपमेयर स्वयं एउटा वार्तामा बसेर यति कसरी खोज्ने सूक्ष्म तरिकाले खोजेर को सत्य तथ्य निर्दोष व्यक्तिलाई नपरोस् तर दोषी नउम्क्योस् र हाम्रा दिदी बहिनीहरूको सुरक्षा होस् हाम्रा दाजुभाइ बहिनी राति बाह्र बजे हिँड्दा पनि आफ्नो घरमा आफ्नो गाउँमा स्वतन्त्र हिँड्न पाउनु भन्ने उद्देश्यका साथ हामी एउटा वार्तामा बस्यौँ तर डिएसपी साहेबले ललिपप खुवाउनु भयो हामीलाई मिठा बासा दिनुभयो अनि हामी होला भन्यौँ। हामी सबै टिम थियौँ सङ्घर्ष समितिको टिम थियो हाम्रा दिदी बहिनीहरू हुन्थ्यो दाजुभाइहरू हुन्थ्यो विभिन्न राजनीतिक दलका पार्टीका साथीहरू हुनुहुन्थ्यो सबै आयौँ। हाम्रो मेयर साहबले जब सम्बोधन गर्ने बेला भयो हामीलाई अश्रु ग्यास प्रहार गरियो म पनि सँगै थिएँ मलाई अश्रु ग्यासले धेरै असर गर्यो र यो अश्रु ग्यास हाल्ने पुलिस प्रशासन हामीलाई चाहिएन। हामी खुलेर हाम्रो नगर जसरी जिरोबाट बनाएर यहाँसम्म ल्याएका छौँ हाम्रो नगरको सुरक्षा अब हामी आफै गर्छौँ होइन भने तपाईँहरू त्यहाँ बर्दी लगाएर तमासा हेरेर बस्दै हुनुहुन्छ तपाईँहरू आफ्नो इलाकाको भवनभित्र जान म अनुरोध गर्न चाहन्छु आग्रह गर्न चाहन्छु र हामी आफ्नो गाडी हाम्रो जनतालाई के अरे हिँड्नलाई गाह्रो भयो भने हामी आफै खुलाउन सक्षम छौँ हामी बन्द गर्न पनि सक्छौँ खोल्न पनि सक्छौँ हाम्रो जनताको लागि ज्यान दिन पनि सक्छौँ। तपाईँहरू यस्तो दुई जिब्रे भएर हामीहरू अगाडि नआउनुहोस् म आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई फेरि पनि म भन्न चाहन्छु 10 मिनटभित्रमा यहाँहरू इलाकाभित्र सुरक्षित तरिकाले गएर बस्नुहोस् हाम्रो आफ्नो कार्यक्रम हाम्रो खुलाउने माध्यम जे छ हामी गर्छौँ र तपाईँहरूले 24 घन्टाभित्र हत्या पत्ता लगाएर हामीलाई दिनुपर्छ यदि दिनु भएन भने हामी जिल्ला होइन केन्द्रसम्म तपाईँहरूको पुलिस प्रशासनसँग हामी मा क्वेसन गर्नेछौँ त्यतिखेर प्रश्न गर्नेछौँ। अस्ति एसपी साहबले त ठुल्ठुला कुरा गर्दै हुनुहुन्थ्यो एउटा उपमेयर नगरको उपमेयरले एउटा क्वेसन या जनताको संरक्षण गर्दै सोद्धाखेरि उहाँलाई उहाँको एउटा सिपाहीलाई हेपेको शब्दले मलाई बोल्दै हुनुहुन्थ्यो तर यो कुरामा हामी नगरवासी घोर भर्सना गर्छौँ किनकि हामी जनताको प्रतिनिधि हौँ उहाँलाई जहिले राति 12 बजे पनि हामीले साथ दिन्छौँ किनकि उहाँले हामीलाई यो ठाउँमा पुर्याउनु भएको उहाँका छोरा छोरी दाजुभाइ दिदीबहिनी ए नगरका बासी हामी तपाईँहरू त एउटा पैसाको लागि जागिरको लागि आउनुभयो के गरिदिनु भयो हाम्रा नगरका सबै दाजुभाइ दिदीबहिनी व्यापारीलाई आतङ्कित बनाइदिनुभयो मलाई आशा थियो सुरक्षा दिनुहुन्छ भनेर तर तपाईँहरूले सुरक्षा दिनु भएन र 10 मिनटभित्रमा तपाईँहरू गएर भित्र बस्न म अनुरोध
गर्न चाहन्छु। अब मेरो यो अनुरोध मात्र होइन, यो अनुरोध मात्र होइन, सिङ्गो नगरवासीको आदेश हो। तपाईँ जान सक्नुहुन्छ, अहिले पनि सम्मानका साथ हामी सम्बोधन गर्दैछौँ। तपाईँ नैतिकताविहीन के अरे पतित घमण्डी र हो अघि अघि दिदीले भने जस्तै गाँस बाँस कपासका लागि बिक्ने तपाईँ सुरक्षा दिनै सक्नुहुन्न। अनि तपाईँ सिङ्गो प्रहरी हामी गुड बाई भन्छौँ। कसो नगरवासी एक हो, नगरवासी एक हो, पुलिस प्रशासन चाहिँदैन, निकम्म पुलिस प्रशासन चाहिँदैन, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, नगरवासी एक हो, हामी आफै गर्छौँ। छोड्दे प्रहरी दमन चाहिँदैन, यो लोकतन्त्रमा प्रहरी दमन पाइँदैन। जनता जनार्दन जिन्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद, अस्त्रघास खानको लागि पुलिसले रेडी गर्दछ अहिले। सम्पूर्ण पति सालमा आउनु